तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मनमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले 40 वटा फोटो सिलेक्ट गर्नुहोला। तपाईलाई मन पर्ने तपाईको 40 वटा फोटो सिलेक्ट गर्नुहोला। 40 वटा फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ हामीले एड गरिसकेपछि यसरी फोटो आउनेछ। लास्टमा जानु होला। लास्टमा गइसकेपछि हेर्न सक्नुहुन्छ एन्डिङ भन्ने छ, यसमा क्लिक गर्नु होला र डिलिट गर्दिनु होला। किनभने साथीहरु तपाईको भिडियोको लास्टमा भिडियो सेभ गर्दा एन्डिङमा क्यापकट भनेर आउँछ, त्यसरी सुरुमा नै डिलिट गर्दिनु होला। अब साथीहरु अगाडि आउनु होला। अगाडि आइसकेपछि अब तपाईले हरेक फोटोलाई जुम गर्नुपर्ने हुन्छ, किनभने तपाईको टिकटक भिडियो पछि भिडियो सेभ भइसकेपछि हेर्दा राम्रो देखिन्छ। यसरी फोटोमा क्लिक गर्नु होला र यसरी जुम गर्दिनु होला। माथि हेर्न सक्नुहुन्छ यसरी हरेक फोटोलाई तपाईले जुम गरेर स्क्रिनमा फिट गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी सबै फोटोलाई यसरी जुम गरेर तपाईले स्क्रिनमा फिट गर्नु होला। यति गरिसकेपछि अब अगाडि आउनु होला, सब गर्नु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। फोटोको सेकेन्ड मिलाउनको लागि तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला र सुरुको फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.5 मा। त्यसपछिको अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.4 मा। हेर्न सक्नुहुन्छ 0.4 मा। त्यसपछिको तपाईले अर्को फोटोलाई राख्नु पर्ने हुन्छ 0.8 मा। हेर्न सक्नुहुन्छ 0.8 मा, 0.8 मा हेर्न सक्नुहुन्छ। त्यसपछिको फोटोलाई तपाई राख्नुला 0.3 मा। हेर्न सक्नुहुन्छ 0.3 मा। त्यसपछिको फोटोलाई तपाईले राख्नुला 0.4 मा। हेर्न सक्नुहुन्छ 0.4 मा। त्यसपछिको फोटोलाई तपाईले राख्नुला 0.1 मा। हेर्न सक्नुहुन्छ 0.1 मा। यसरी तपाईले जुम गर्नु होला। यसरी जुम गरिसकेपछि मजाले हेर्न सक्नुहुन्छ तपाईले 0.1 राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.3 मा। हेर्न सक्नुहुन्छ 0.3 मा। अब त्यसपछिको तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 मा। हेर्न सक्नुहुन्छ 0.6 मा दुईटा फोटोलाई 0.6 मा। एउटा अर्को फोटोलाई पनि तपाईले 0.6 मा हेर्न सक्नुहुन्छ 0.6 मा। त्यसपछिको अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.3 मा। हेर्न सक्नुहुन्छ 0.3 मा। त्यसपछिको अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.5 मा। हेर्न सक्नुहुन्छ 0.5 मा। हेर्न सक्नुहुन्छ। त्यसपछिको अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.3 मा। हेर्न सक्नुहुन्छ 0.3 मा। त्यसपछिको तपाईले एउटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 मा। हेर्न सक्नुहुन्छ 0.6 मा। त्यसपछिको दुईटा फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.4 मा। हेर्न सक्नुहुन्छ 0.4 मा एउटा। त्यसपछि अर्को फोटोलाई पनि तपाईले 0.4 मा 0.4 मा दुईटा। त्यसपछिको अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.6 मा। हेर्न सक्नुहुन्छ ध्यान दिएर हेर्नु होला, सजिलो छ 0.6 मा। त्यसपछिको तीनटा फोटोलाई 0.3 मा। हेर्न सक्नुहुन्छ 0.3 मा तीनटा फोटोलाई एउटा, अर्को फोटोलाई पनि 0.3 मा दुईटा, अर्को फोटोलाई पनि 0.3 मा 0.3 मा तीनटा। त्यसपछिको अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.6 मा। हेर्न सक्नुहुन्छ 0.6 मा। त्यसपछिको अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.1 मा। हेर्न सक्नुहुन्छ ध्यान दिएर हेर्नु होला 1.1 मा 1.1 मा। त्यसपछिको अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.8 मा। हेर्न सक्नुहुन्छ 0.8 मा। त्यसपछिको तपाईले तीनटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.3 मा। हेर्न सक्नुहुन्छ 0.3 मा एउटा, 0.3 दुईटा, तीनटा फोटोलाई तपाईले 0.3 मा राख्नु होला।
0.3 तीनटा फोटो। त्यसपछिको दुईटा फोटोलाई तपाईले राख्नुपर्ने हुन्छ 0.1 मा हेर्न सक्नुहुन्छ। 0.1 मा 0.1 मा हेर्न सक्नुहुन्छ। 0.1 मा एउटा। त्यसपछिको अर्को फोटोलाई पनि तपाईले 0.1 मा हेर्न सक्नुहुन्छ। 0.1 मा। त्यसपछिको फोटोलाई तपाईले राख्नुपर्ने हुन्छ 0.6 मा हेर्न सक्नुहुन्छ। 0.6 मा 0.6 मा। त्यसपछिको अर्को फोटोलाई राख्नुपर्ने हुन्छ तपाईले 0.3 मा हेर्न सक्नुहुन्छ। 0.3 मा। त्यसपछिको दुईटा फोटोलाई तपाईले राख्नुपर्ने हुन्छ 0.4 मा हेर्न सक्नुहुन्छ। 0.4 मा एउटा। त्यसपछि अर्को फोटोलाई पनि तपाईले 0.4 मा हेर्न सक्नुहुन्छ। 0.4 मा। त्यसपछिको अब तपाईले 5 वटा फोटोलाई 0.3 मा राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। 0.3 एउटा। त्यसपछि अर्को फोटोलाई पनि तपाईले 0.3 दुईटा। त्यसपछि अर्को फोटोलाई पनि तपाईले 0.3 तीनटा। त्यसपछि अर्को फोटोलाई पनि 0.3 चारवटा। त्यसपछि अब लास्ट छ अर्को 0.3 पाँचवटा फोटोलाई 0.3। त्यसपछिको एउटा फोटोलाई तपाईले 0.4 मा हेर्न सक्नुहुन्छ। 0.4 मा 0.4 मा। त्यसपछिको अर्को फोटोलाई तपाईले फेरि 0.1 मा हेर्न सक्नुहुन्छ। 0.1 मा हेर्न सक्नुहुन्छ। 0.1 मा। त्यसपछिको अर्को फोटोलाई तपाईले 0.3 मा हेर्न सक्नुहुन्छ। 0.3 मा हेर्न सक्नुहुन्छ। 0.3 मा। त्यसपछिको अर्को फोटोलाई तपाईले 1.4 मा हेर्न सक्नुहुन्छ। 1.4 लास्ट फोटो तपाईको यो 1.4 मा 1.4 मा हेर्न सक्नुहुन्छ। 1.4 मा 1.4 मा लास्ट फोटो तपाईको यो। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। यति गरिसके तपाईको भिडियो रेडी भइसकेको छ। अब तपाईले फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि लास्टमा जानु होला, हेर्न सक्नुहुन्छ यहाँ जुम 1 भन्ने अप्सन छ। यो एनिमेसन यहाँ लगाउनु होला र ड्युरेसन हेर्न सक्नुहुन्छ फुल गरिदिनु होला ड्युरेसन। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ ठिक गर्नु होला। त्यसपछि यहाँ कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि हल्का पछाडी जानु होला। पछाडी गइसकेपछि तपाईको एउटा इफेक्ट छ, हेर्न सक्नुहुन्छ यहाँ पेन्डुलम 1 र पेन्डुलम 2 भन्ने दुईटा इफेक्ट छ। तपाईले अब 9 वटा फोटोमा तपाईले पेन्डुलम 1 र पेन्डुलम 2 लगाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ सुरुमा पेन्डुलम 1 लगाउनु होला एउटा। त्यसपछि अर्को फोटोमा पेन्डुलम 2 दुईटा। त्यसपछि अर्को फोटोमा पेन्डुलम 1 तीनटा। त्यसपछि अर्को फोटोमा पेन्डुलम 2 चारवटा। त्यसपछि अर्को फोटोमा पेन्डुलम 1 पाँचवटा। अर्को फोटोमा पेन्डुलम 2 छवटा। अर्को फोटोमा पेन्डुलम 1 सातवटा। अर्को फोटोमा पेन्डुलम 2 आठवटा। अर्को फोटोमा पेन्डुलम 1 9वटा। तपाईले 9वटा फोटोमा पेन्डुलम 1 र पेन्डुलम 2 इफेक्ट लगाउनु भयो। त्यसपछिको अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा तपाईले लगाउनु पर्ने हुन्छ डिसर्ट राइट इफेक्ट, हेर्न सक्नुहुन्छ डिसर्ट राइट इफेक्ट लगाउनु होला। त्यसपछि तपाईले तीनटा फोटोमा फेरि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले तीनटा फोटोमा पेन्डुलम 1 र पेन्डुलम 2 लगाउनु होला, हेर्न सक्नुहुन्छ एउटा। त्यसपछि अर्को फोटोमा पेन्डुलम 2 दुईटा। त्यसपछि अर्को फोटोमा पेन्डुलम 1 तीनटा। यति गरिसकेपछि तपाईको पेन्डुलम 1 र पेन्डुलम 2 इफेक्ट लागिसकेको छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले 5 वटा फोटोलाई लगाउनु पर्ने हुन्छ। फुन हाउस 1 र फुन हाउस 2 भन्ने एनिमेसन लगाउनु पर्ने हुन्छ। सुरुको फोटोमा फुन हाउस 1 लगाउनु होला एउटा। त्यसपछिको अर्को फोटोमा लगाउनु होला फुन हाउस 2 दुईटा। त्यसपछि अर्को फोटोमा लगाउनु होला फुन हाउस 1 तीनटा। त्यसपछि अर्को फोटोमा लगाउनु होला फुन हाउस 2 चारवटा। अर्को फोटोमा लगाउनु होला फुन हाउस 1 पाँचवटा। 5वटा फोटोमा तपाईले फुन हाउस 1 र फुन हाउस 2 इफेक्ट लगाउनु भयो। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला।
अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यहाँ लगाउनु पर्ने हुन्छ बाउन्स 1 भन्ने इफेक्ट छ हेर्न सक्नुहुन्छ। बाउन्स 1 भन्ने इफेक्ट छ, तपाईले यो इफेक्ट लगाउनुलाई हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यहाँ लगाउनु पर्ने हुन्छ बाइसेक्ट 1 भन्ने इफेक्ट लगाउनुलाई हेर्न सक्नुहुन्छ। बाइसेक्ट 1। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यहाँ पनि लगाउनु पर्ने हुन्छ बाउन्स 1 भन्ने इफेक्ट लगाउनुलाई हेर्न सक्नुहुन्छ। बाउन्स 1 भन्ने लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले तीनटा फोटोमा लगाउनु पर्ने हुन्छ पेन्डुलम 1 र पेन्डुलम 2 इफेक्ट हेर्न सक्नुहुन्छ। सुरुको फोटोमा पेन्डुलम 1, त्यसपछिको फोटोमा तपाईले पेन्डुलम 2, त्यसपछिको फोटोमा पेन्डुलम 1 हेर्न सक्नुहुन्छ। तीनटा फोटोमा हामीले पेन्डुलम 1 र पेन्डुलम 2 इफेक्ट लगायौं। त्यसपछिको अब अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले अब दुईटा फोटोमा लगाउनु पर्ने हुन्छ हेर्न सक्नुहुन्छ लेफ्ट जुम र राइट जुम। सुरुको फोटोमा लेफ्ट जुम लगाउनु होला। त्यसपछिको फोटोमा तपाईले राइट जुम लगाउनु होला। त्यसपछि अब हेर्न सक्नुहुन्छ अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ लगाउनु पर्ने हुन्छ सेभ आउट भन्ने इफेक्ट छ हेर्न सक्नुहुन्छ। सेभ आउट भन्ने इफेक्ट लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले अब 12 वटा फोटोमा पेन्डुलम 1 र पेन्डुलम 2 इफेक्ट लगाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। एउटा, त्यसपछि दुईटा, त्यसपछि अर्को फोटोमा एउटा, त्यसपछि अर्को फोटोमा दुईटा, यस्तै गरी तपाईले हरेक फोटोमा पेन्डुलम 1 र पेन्डुलम 2 इफेक्ट लगाउनु होला हेर्न सक्नुहुन्छ। पेन्डुलम 2, त्यसपछि पेन्डुलम 1, त्यसपछि पेन्डुलम 2, त्यसपछि पेन्डुलम 1 हेर्न सक्नुहुन्छ। त्यसपछि पेन्डुलम 1, त्यसपछि पेन्डुलम 2, त्यसपछि पेन्डुलम 1, त्यसपछि पेन्डुलम 2 हेर्न सक्नुहुन्छ। यसरी तपाईले 12 वटा फोटोमा पेन्डुलम 1 र पेन्डुलम 2 इफेक्ट लगाउनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको एनिमेसन र फोटो सेकेन्ड रेडी भइसकेको छ। यसरी हेर्न सक्नुहुन्छ तपाईको भिडियो रेडी भइसकेको छ। अब साथीहरु साउन्डको लागि चाहिँ मैले यो भिडियोको साउन्डको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईले त्यो साउन्डलाई एड फेभरेट गरेर राख्नु होला र पछि आफ्नो भिडियो अपलोड गर्दा तपाईले त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु भिडियो सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ हेरोको साइन छ, यसमा क्लिक गर्नु होला र एक्सपोर्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। एक्सपोर्ट हुनेछ र तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।